लती बारी कछाई के जी अब मैं यू के जी बटो वन में जाना लाए रचू आज ऐसे चाय 17 अगस्त 2000 शिशा मिट्टी अनि आज शनिवार को दिन आज ऐसे हमने आज ऐसे हमने पढ़े लेखे खेले रमाइलो भयो अनि राति बाबा दिन के आउनुहुन्छ धन्यवाद धन्यवाद अरु के भन्ने हजुरलाई अरू के भन्नु मन छ मलाई कस्तो लाग्छ मराइदिए क्या यो मान्छेले ओ सरको वर्णन देखाम तपाईँहरूलाई ल हेर्नु है तपाईँहरू नै धङ पर्ने हुन्छ यस्तो फर्स्ट यस्तो माई गुने सर्प ए कसले बनाउने सिकायो यस्तो कस्तो मलाई एउटा कुरो भन्नुहोस् होइन तपाईँले सर्पले टोकिदिन्छु ल त ए दुध टोक्नु छ मेरो मलाई म एउटा कुरो भन्छु कि म हजुरसँग आएर खेलिसकेपछि मात्रै मलाई मजा आउँछ के भयो यस्तो के लत बस्यो अब दुई मजा आइरहेको छ अब म उहाँहरूलाई बनाउन सिकाउँछु फर्स्ट स्टेप कस्तो लाज मरिदियो के हो यो सर्प हजुरले मैले हजुरले चुप्प धेरै खाने मन लाग्छ किन हो संसारमै नै भएको सर्प भन्ने यार खतेर मैले छ नि यहाँ सबैमा ग्रिन हाल्नु भन्छ नि मलाई चाहिँ डर लाग्छ सर्प भनेपछि रियलको सर्प भयो भने मलाई त डर लाग्छ बाबै यस्तो गीत हुँदैन यो चाहिँ हुँदैन ल मेरो नाम अमुल तिवारी कछाई केजी आज हामी बाबा छोरा खेल्न लगाइरहेको छु हजुर बाबा उनु लख अफिस गएर आउँछु हजुरको अफिस कहाँ छ यहीँ बसेर भन्नु हो नि त त्यहाँ जानै पर्दैन अफिस गएर आउने के गर्नुहुन्छ अफिसमा हजुरले बाबा काम अनि उहाँ हाम्रो आज एक्जाम थियो मेरो त्यही भएर 1 बजी हजुरको अफिस चाहिँ के सम्बन्धी हो एक्जामको दिनकै एक्जाम हुन्छ त्यही भएर सर पनि बनाउन दिन्छ हजुर म नि सरको प्र्याक्टिस गर्छु मलाई दुख्यो भने सर्प बनाउनु नै
First step, second step, third step, fourth step.